म्याच फिक्सिङको आरोपमा पक्राउ परेका आदिललाई काठमाडौँ लगियो। अपहरणबारे प्रहरीले चासो नदेखाउँदा दुईजनाको हत्या भएको भन्दै गृहमन्त्रीको राजीनामाको माग गरियो। भारतमा हत्या भएका दुवै युवकको जनकपुर धाममा अन्तिम दाह संस्कार। हङकङमा जोखिमपूर्ण अवतरण गरेपछि 3 नेपाली पाइलटलाई कारबाहीको लागि सिफारिस। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल प्रमुख चुडाल अख्तियारको नियन्त्रणमा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति गिरीमाथि भ्रष्टाचारको मुद्दा दायर। अदुवाको बिउ खरिदमा करिब 2 करोड भ्रष्टाचार ठहर सहित गलह्याङका पूर्व मेयर र 4 कर्मचारी विरुद्ध मुद्दा दर्ता। राष्ट्रपति निर्वाचन 25 फागुनमा गर्ने तयारी। कांग्रेसलाई प्रमुख प्रतिपक्षी दलको मान्यता सहित संसद सचिवालयले पठायो पत्र। उपसभामुख इन्दिरा राणाले लिन शपथ। सीमामा खटिने सुरक्षा कर्मीलाई सरकारले आवश्यक तालिमको प्रबन्ध मिलाउने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। सरकारमा जाँदैमा हिन्दू राष्ट्रको मुद्दा कमजोर नबन्ने उप प्रधानमन्त्री लिङदेनको तर्क। पात्रो र भित्तेपात्रो प्रकाशन गर्दा अनिवार्य रूपमा सरकारको स्वीकृति लिनुपर्ने। प्रचण्ड र ओलीलाई भेटेपछि रेशम चाँडै छुट्ने नागरिक उन्मुक्ति पार्टीको आशा। महाराजगञ्ज कलेजमा डाक्टर पढ्ने विद्यार्थीलाई होस्टेलको दुःख सरकार गुहार्दै सडकमा। निर्मला कुर्मीको न्यायको माग गर्दा पक्राउ परेका रुबी सहित अधिकार कर्मीहरूलाई रिहा गरियो। लामिछानेलाई छोड्ने आदेश बदर गर्न माग गरिएको निवेदनमा न्यायाधियोक्ताको कार्यालय पुग्यो। दैलेखको चिसापानीमा बँदेललाई थापेको पासोमा चितुवा परेर मृत्यु। 3 दिनकी छोरीलाई जंगलमा फाल्ने बुवा पक्राउ। म्याग्दीमा जीव दुर्घटना हुँदा 1 को मृत्यु, 7 जना घाइते। धरहरा चढ्न अझै पनि 1 वर्ष कुर्नुपर्ने। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रम सम्वत 2079 साल माघ महिनाको 10 गते मंगलबार, इस्वी सम्वत 2023 जनवरी 24 तारिक। यसै गरी आज माघ शुक्ल तृतीया तिथिसँगै अन्तर्राष्ट्रिय शिक्षा दिवस पनि परेको छ। सदा चाहिँ देश तथा विदेशमा घटेका घटना। म्याच फिक्सिङको आरोपमा पक्राउ परेका आदिल आलमलाई काठमाडौँ लगिएको छ। आखिर आदिल आलम भन्ने व्यक्ति को हुन् त, यस बारेमा जानकारी दिनेछौँ। हङकङमा जोखिमपूर्ण अवतरण गरेपछि 3 नेपाली पाइलटलाई कारबाही गर्न सिफारिस गरिएको छ। सँगै देशको पछिल्लो राजनीति घटनाक्रम, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। म्याच फिक्सिङको आरोपमा पक्राउ परेका आदिलको प्रसङ्गबाट। म्याच फिक्सिङ गरेको आरोपमा सोमबार बिहान पक्राउ परेका नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य आदिल अन्सारीलाई काठमाडौँ लगिएको छ। राजविराज स्थित पब्लिक बिन्देश्वरी माध्यमिक विद्यालयको खेल मैदानबाट पक्राउ परेका आदिललाई बुद्ध एयरको उडानबाट राजविराजबाट काठमाडौँ पठाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। अन्सारीमाथि नेपाल T20 लिग क्रिकेट प्रतियोगितामा म्याच फिक्सिङ गरेको आरोप लागेको छ। उनलाई केन्द्रीय अनुसन्धान ब्युरो CIB लगिने र अनुसन्धान गरिने तयारी गरिएको छ। लिगमा जनकपुर रोयल्स टिमबाट खेलेका थिए। 12 जिल्ला घर भएका आदिललाई सप्तरीको राजविराज स्थित पब्लिक बिन्देश्वरी माध्यमिक विद्यालयको खेल मैदानबाटै हिजो सोमबार बिहान प्रहरीले नियन्त्रणमा लिएको हो। सो मैदानमा जारी मुन्ना शाह मेमोरियल अन्तर कलेज क्रिकेट प्रतियोगितामा जानकी उच्च माध्यमिक विद्यालयका तर्फबाट प्रतियोगिता खेल्न मैदान पुगेका उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले हिजो सोमबार पुसमा भएको क्रिकेट नेपाल T20 मा फिक्सिङमा संलग्न रहेको भन्दै पूर्व क्रिकेटर महबुब आलमसँगै नेपाली राष्ट्रिय टिमका युवा अलराउन्डर मोहम्मद आदिल आलमलाई पक्राउ गर्यो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा पुस 9 गतेदेखि 27 गतेसम्म भएको प्रतियोगितामा फिक्सिङ र अरू अवैध कार्य भएको भन्दै अनुसन्धान सुरु गरेको थियो। करिब 2 हप्ता भन्दा बढीको अनुसन्धानपछि CIB ले फिक्सिङमा संलग्न रहेको भन्दै आदिल र महबुबलाई हिजो पक्राउ गर्यो। विश्व क्रिकेटमा एकै खेलमा 10 विकेट लिने कीर्तिमानी खेलाडी महबुबले करिब 1 दशक नेपाली राष्ट्रिय टिममा बिताए। कीर्तिमानी खेलाडी भएकाले पनि आम समर्थकका लागि महबुबमा यो कार्य अपेक्षा बाहिरको कुरा रहेको थियो। महबुबसँगै पक्राउ परेका अर्का क्रिकेटर आदिललाई त झन् नेपाली क्रिकेटको उदाउँदो प्रतिभाको रूपमा चिनिन्थ्यो। ब्याटिङ र बलिङमै उत्तिकै प्रभावशाली र म्याच विनिङ प्रदर्शन दिन सक्ने आदिल ब्याटिङमा हार्ड हिटरको रूपमा परिचित रहेका थिए। बलियो काठीका उनी बिना हलचल क्रिचमा बललाई मैदान पुर्याउन माहिर रहेका थिए। नेपाली टिमबाट आदिलले 1 दिवसीय क्रिकेटमा 6 र T20
क्रिकेटमा 8 खेल मात्र खेलेका छन्। सन् 2022 मा भएको आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत अमेरिका भ्रमणमा नेपाली टिमबाट डेब्यु गरेका आदिलले पहिलो अन्तर्राष्ट्रिय खेलबाटै चर्चा कमाएका थिए। प्रहरीको कमजोरीले अपहरणमा परेका 2 युवकको हत्या भएको भन्दै जनकपुरमा आन्दोलन सुरु भएको छ। जनकपुर धाम 8 का 21 वर्षीय रोहित शाह र वडा नम्बर 13 का 23 वर्षीय विष्णु शाहको भारतको बिहार राज्यमा पर्ने सीतामढी जिल्लामा हत्या भएको अवस्थामा आइतबार बिहान शव भेटिएको थियो। उनीहरू सीतामढी जिल्लामै पर्ने आफन्तको घर जाने क्रममा अपहरणमा परेका थिए। अपहरणकारीले हत्या गरेपछि धनुषा प्रहरीले आफ्नो कमजोरी ढाकछोप गर्न खोजेपछि पीडित परिवार र स्थानीयले आन्दोलन थालेका हुन्। करिब 100 को संख्यामा रहेका उनीहरू जनकपुरको सडकमा बसेर प्रहरी प्रशासन विरुद्ध नाराबाजी गरेका थिए। आन्दोलनकारीले रोहित र विष्णुलाई न्याय दे, प्रहरी प्रशासन मुर्दाबाद, गृह मन्त्रीले राजीनामा देऊ लगायतका नारा लगाएका छन्। धनुषाका एसपी विश्वराज खड्कालाई पनि कारबाही गर्नुपर्ने उनीहरूको माग रहेको छ। यसैगरी भारतमा हत्या गरिएका जनकपुरका 2 युवकको हिजो सोमबार बिहान जनकपुरमा अन्तिम संस्कार गरिएको छ। भारतमा पोस्टमार्टम सकिएपछि दुवै युवकको शव बिहान जनकपुर ल्याइएको थियो। हत्या आरोपमा नेपालमा 2 तथा भारतमा 4 जना पक्राउ परेका छन्। सीतामढीका अनुमण्डल प्रहरी पदाधिकारी सुबोध कुमारका अनुसार सीतामढी जिल्ला बेलथाना स्थित रजबाडाका सुनिल सहनी, अजित भण्डारी तथा सुकी मुसहरनिया गाउँका इन्द्रजित बैठा र अजय बैठा पक्राउ परेका छन्। मुख्य आरोपित सुजित भण्डारी भने फरार रहेका छन्। अनुमण्डल पदाधिकारी सुबोध कुमारका अनुसार दुवै युवकको अपहरण र हत्या फिरौतीकै लागि गरिएको थियो। पक्राउ परेका आरोपीहरूकै बयानका आधारमा शव गाडेको स्थानको खोजी गरिएको तथा उनीहरूको सम्बन्ध नेपाली युवकहरूसँग समेत देखिएको उनले जानकारी दिएका छन्। पक्राउ परेका मध्ये केही आपराधिक पृष्ठभूमिका रहेको समेत उनले जानकारी दिएका छन्। नागरिक उड्डयन प्राधिकरणले नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सका 3 पाइलटलाई कारबाही गर्न सिफारिस गरेको छ। गत शुक्रबार नेपाल एयरलाइन्सको जहाज हङकङ विमानस्थलमा अवतरण गर्ने क्रममा एयर ट्राफिक कन्ट्रोल एटीसी को निर्देशन नमानेपछि नागरिक उड्डयन प्राधिकरणले 3 पाइलटलाई कारबाही गर्न एयरलाइन्सलाई सिफारिस गरेको छ। हङकङ विमानस्थल एटीसी को निर्देशन नमानेर जोखिमपूर्ण अवतरण गरेको भन्दै पाइलटलाई कारबाही गर्न निर्देशन दिएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिएका छन्। पाइलटहरू नरबहादुर विश्वकर्मा, राजेश कुशवाहा र उद्धव घिमिरेलाई कारबाही गरिएको छ। हङकङ विमानस्थल एटीसी को निर्देशन नमानेकाले त्यहाँको सिभिल एभिएसनले हामीलाई खबर गरे उनले भने। यसै आधारमा प्राधिकरणले 3 पाइलटलाई निलम्बन गर्न निगमलाई निर्देशन दिएका छन्। उनका अनुसार यसबारे थप प्रक्रिया वायु सेवा निगमले अगाडि बढाउनेछ। निगमले भने 3 पाइलटलाई कति समय निलम्बन गरिएको हो भन्ने बारे अहिले यकिन नभइसकेको जानकारी दिएको छ। क्यानले कारबाही गर्नु भनेसँगै उनीहरूलाई निलम्बन गरिएको, तर यसबारे थप अध्ययन अनुसन्धान बाँकी भएकाले अहिले निदो नभइसकेको निगमका प्रवक्ता अर्चना खड्काले जानकारी दिइन्। निगमले घटनाबारे विस्तृत अध्ययन गरेर उनीहरूमाथिको कारबाही के कसरी अगाडि बढाउने भन्ने निर्णय गरिने पनि उनको भनाइ रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक टर्मिनल प्रमुख पूर्ण चुडाल पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले चुडाललाई नियन्त्रणमा लिएको छ। घुस रिश्वतको विषयमा उनलाई पक्राउ गरिएको अख्तियार प्रवक्ता श्यामकृष्ण भण्डारीले जानकारी दिएका हुन्। हिजो साँझ उनलाई नियन्त्रणमा लिएको हो। बाँकी विषयमा हामी प्रेस विज्ञप्ति जारी गर्नेछौँ, उनको तर्क रहेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीमाथि प्राध्यापक पदको कृत्य कागजात पेश गरेको आरोपमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। डाक्टर ज्ञानेन्द्र मानसिंह कार्की विरुद्ध कृत्य कागजात खडा गर्ने कार्यको मतियार बनेको भन्दै आयोगले उनी विरुद्ध पनि मुद्दा दायर गरेको छ। नपाएको अहोदा पाएको भन्ने उजुरी उप अनुसन्धान गर्दा उनीहरूले प्राध्यापक पदको कुनै उपाधि नपाएको देखिएकाले उनीहरूलाई भ्रष्टाचार मुद्दा दायर गरिएको आयोगले उल्लेख गरेको छ। डाक्टर ज्ञानेन्द्र गिरीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको उपकुलपति जस्तो पदमा नियुक्ति भइसकेपछि नियमित काम गर्ने क्रममा अरूले विश्वास गरोस् भनी वदनीयताका साथ कुनै पनि आधिकारिक निकायबाट प्राप्त नगरेको नपाएको अहोदा पाए भनी अरूले विश्वास गर्ने गरी प्रोफेसर पद प्रयोग गरेको देखिएको र निजले गरेको उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 15 बमोजिमको कसुर भएकाले निज ज्ञानेन्द्र गिरीलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 15 बमोजिमको कसुरमा सोही ऐनको दफा 15 बमोजिम सजाय हुन र सोही ऐनको दफा 24 बमोजिमको थप सजाय समेतको माग दाबी लिएको छ। आयोगले पेश गरेको आरोप पत्रमा उल्लेख रहेको छ।
अदुवाको बिउ खरिदमा भ्रष्टाचार गरेको भन्दै तत्कालीन मेयर अधिकारी सहित प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद पाण्डे, बाली विकास अधिकृत अरविन्द मणि त्रिपाठी, लेखापाल राजेन्द्र रेग्मी, खरिददार सन्तोष कोइराला, बिउ आपूर्तिकर्ता स्पुक ट्रेडर्स प्राली र त्यसका प्रतिनिधि शिव प्रसाद नेउपाने विरुद्ध मुद्दा दर्ता भएको छ। स्पेसिफिकेसनमा उल्लेखित कागजात परीक्षण नै नगरी गुणस्तरहीन अदुवाको बिउ गानो खरिद गरेर भुक्तानी गरेकाले भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता समेत रहेका सहसचिव श्याम प्रसाद भण्डारीले एक विज्ञप्ति मार्फत जानकारी गराएका छन्। अनियमितता गर्ने नियतले अस्वाभाविक दर रेट कायम गरेर अदुवा खरिद गरेको र नगरपालिकालाई 13 लाख अतिरिक्त आर्थिक भार पुर्याएको भन्दै मेयर अधिकारी विरुद्ध अभियोग लगाइएको छ। यस्तो खरिद गरिएको अदुवा बिउ गुणस्तरहीन रहेको भन्दै नगरपालिकाका मेयर सहित 4 कर्मचारी गरेर 5 जना विरुद्ध 1,97,70,499 रुपियाँ बिगो दाबी गरेर मुद्दा दायर गरिएको छ। नगरपालिकाले काठमाडौँको 3 कुनेको स्पुक ट्रेडर्स प्रालीबाट अदुवाको बिउ खरिद गर्दा बजेट 2,14,50,000 रुपियाँ रहेकोमा 3,79,501 रुपियाँ अग्रिम कर कट्टी गरेर बाँकी 2,10,70,499 रुपियाँ स्पुक ट्रेडर्स प्रालीलाई भुक्तानी गरेको थियो। स्पुकलाई भुक्तानी गरेको रकम मध्ये 13 लाख रुपियाँ तत्कालीन नगर प्रमुख अधिकारीले अस्वाभाविक रूपमा दर रेट थप गरेर नोक्सान गरेको पाइएको अख्तियारले जानकारी दिएको छ। अदुवाको बिउ आपूर्तिकर्ता स्पुक ट्रेडर्स प्राली र त्यसका प्रतिनिधि नेउपाने विरुद्ध 2,10,70,499 रुपियाँ बिगो र कैद सजाय माग दाबी गरिएको छ। नेपाली कांग्रेसले कुनै पनि बहानामा राष्ट्रपति निर्वाचन नसार्न सरकार र निर्वाचन आयोगलाई ध्यान आकर्षण गराउने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास धुम्बाराईमा सोमबार बसेको कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले राष्ट्रपतिको निर्वाचन समयमै हुनुपर्नेमा जोड दिएको छ। राष्ट्रपतिको निर्वाचन समयमै हुनुपर्छ, कुनै पनि कारणबाट यसलाई पछि सार्ने काम हुनुहुन्न। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने एनमा समस्याहरू रहेका छन् भने त्यसलाई समयमै समाप्त पारेर निर्वाचन प्रक्रिया अगाडि बढाउन सरकार र निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण गराएका छौं। डाक्टर महतका अनुसार राष्ट्रपतिको चुनाव फागुन 29 गतेबाट पनि उता लैजाने प्रयास हुन थालेको छ। त्यसलाई कांग्रेसले कुनै हालतमा स्वीकार गर्दैन। कांग्रेसले बैठक राखेर सरकार र निर्वाचन आयोगलाई खबरदारी गरेपछि 2वटा प्रश्न उठेको छ। पहिलो प्रश्न राष्ट्रपतिको निर्वाचनमा कानुनी अडचन छ र दोस्रो रहेको छ फागुन 29 को हेडलाइन के हो, राष्ट्रपति निर्वाचनलाई त्यसभन्दा पछाडि लैजाने प्रयास भइरहेको हो र भन्ने प्रश्नमा निर्वाचन आयोगका स्रोतका अनुसार राष्ट्रपतिको निर्वाचनका सन्दर्भमा संविधान र ऐनको व्यवस्था बाँझिएको छ। संविधानको 63 मा राष्ट्रपतिको पदावधि निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ भनिएको छ। यस्तो 5 वर्षे कार्यकाल निर्वाचित निर्वाचन परिणाम घोषणा भएको दिन मितिबाट प्रारम्भ हुन्छ। तर राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐनमा भने पदावधि सकिनु भन्दा 1 महिना अघि निर्वाचन गर्नुपर्ने भनिएको छ। ऐनको दफा 4 मा भनिएको छ आयोगले राष्ट्रपतिको पदावधि सकिनु भन्दा कम्तीमा 1 महिना अघि वा अन्य कुनै कारणले यो पद रिक्त हुन आएमा त्यस्तो पद रिक्त भएको मितिले 1 महिना भित्र निर्वाचन हुने गरी निर्वाचनको मिति तोकिसोको जानकारी नेपाल सरकारलाई दिनुपर्नेछ। अब ऐन अनुसार निर्वाचन गर्ने हो भने 1 महिना देशमा 2 जना राष्ट्रपति हुने देखिन्छ। निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनका सन्दर्भमा संविधान र ऐन बाँझिएको विषयमा 2 वर्ष अघि नै तत्कालीन प्रधानमन्त्रीलाई जानकारी गराएको थियो। त्यो बेला स्थानीय तह, प्रदेश र संघीय संसदका चुनावका सन्दर्भमा पनि यस्तै कानुनी उल्झन रहेकाले सबैलाई सम्बोधन गर्ने गरी कानुन बनाउने भनिएको थियो। तर अझैसम्म कानुन संशोधन भएन। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी 29 फागुन 2074 मा निर्वाचित भएकी हुन्। यस अनुसार उनको 5 वर्ष कार्यकाल 28 फागुन 2079 सम्म कायम रहन्छ। तर राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन अनुसार 29 माघ अघि नै नयाँ राष्ट्रपति चुनिने गरी निर्वाचन घोषणा गर्नुपर्ने कानुन रहेको छ। संघीय संसद सचिवालयले नेपाली कांग्रेसलाई प्रमुख प्रतिपक्षी दलको मान्यता दिँदै प्रमुख प्रतिपक्षी दलको नेताका सेवा सुविधा सम्बन्धी पत्र पठाएको छ। कांग्रेसको संसदीय दलको कार्यालयमा कार्यरत उपसचिव होमनाथ पहाडीको पत्रको जवाब दिँदै संसद सचिवालयले नाम नै तोकेर प्रमुख प्रतिपक्षी दलको नेताको सेवा सुविधा सम्बन्धी जानकारी गराएको छ। संघीय संसद सचिवालयको सांसद सुविधा व्यवस्थापन महाशाखाका प्रमुख रामहरि थापाले पत्र पठाउँदै प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा
उहाँले पाउने सेवा सुविधाका विषयमा जानकारी गराएका छन्। उपसचिव थापाको पत्रमा भनिएको छ, प्रस्तुत विषयमा त्यहाँ दलको कार्यालयको पत्र संख्या 2079-08 चलानी नम्बर 45 मिति 2079 9 महिना 29 को पत्रबाट प्रतिनिधि सभामा विपक्षी दलको नेता माननीय श्री शेरबहादुर देउवाज्यूले प्रमुख विपक्षी दलको नेताको हैसियतले प्राप्त गर्ने सुविधा माग भई आएको सन्दर्भमा सो सुविधा संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को सम्बन्धित दफाहरू र अनुसूची 1 तथा अनुसूची 2 बमोजिम हुने बेहोरा निर्देशन अनुसार अनुरोध रहेको छ। सचिवालयले विपक्षी दलको नेताको हैसियतमा नाम नै तोकेर जानकारी गराएसँगै कांग्रेसले प्रमुख प्रतिपक्षी दलको हैसियत पाउँछ कि पाउँदैन भन्दै भएको बहसमा पूर्ण विराम लागेको छ। नवनिर्वाचित उपसभामुख इन्दिरा राणाले सिंहदरबार स्थित संसद सचिवालय भवनमा पद बहाली गरेकी छिन्। राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएपछि उनले सिंहदरबार आएर पद बहाली गरेकी हुन्। राणाले राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सभामुख देवराज घिमिरेबाट शपथ लिएकी हुन्। संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतम, सचिवहरू र सचिवालयका कर्मचारीले स्वागत गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमा सुरक्षार्थ खटिएका सुरक्षा कर्मीको लागि आवश्यक साधन स्रोत, सिप, तालिम र प्रोत्साहनको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। 22औं सशस्त्र प्रहरी दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपालको सीमा सुरक्षार्थ उत्तर, दक्षिण, पूर्व, पश्चिम सबैतिर परिचालन गर्न त्यसका लागि आवश्यक साधन स्रोत, सिप, तालिम र प्रोत्साहनको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। सशस्त्र प्रहरीले राजस्व सङ्कलनमा पुर्याएको सहयोगदेखि आन्तरिक सुरक्षा कानुन कार्यान्वयन, देशमा शान्ति सुरक्षा अमन चयन कायम गर्ने तथा जनताको जीवधनको सुरक्षा गर्ने कामको प्रधानमन्त्री प्रचण्डले प्रशंसा गरेका छन्। उनले सशस्त्र प्रहरीलाई हात हतियार, गोली गट्ठा, आवास लगायतका सामग्री र जनशक्तिको लागि सरकारको तर्फबाट यथासम्भव पहल हुने जानकारी गराएका छन्। उनले अनुशासित, व्यावसायिक एवं कर्तव्यनिष्ठ हुँदै सबै निकायहरूसँग सहकार्य र समन्वय गरी कार्यक्षेत्रमा परिचालित हुन पनि निर्देशन दिएका छन्। उपप्रधान एवं ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेनले आफू सरकारमा जाँदैमा हिन्दू राष्ट्रको मुद्दा कमजोर नहुने बताएका छन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत अर्जुनधारा नगरपालिका 1 साधुटार स्थित शङ्कर चारपीठ संस्कृति पाठशालाको नवनिर्मित भवनको उनले उद्घाटन गर्दै उनले नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर बिना स्वार्थ उभिएको बताएका छन्। सरकारमा गएर हिन्दुत्वको मुद्दा कमजोर हुँदैन, झन् बलियो हुन्छ उनले भने। हिजो चर्को कुरा गरेर हिन्दुत्वको मुद्दा उठाउँदै आए, अब व्यवहारमा लागू गर्दै लैजानेछु। आफूले भ्रष्टाचार नगर्ने र मुलुकमा सुशासन कायम गर्ने कुरामा आफू प्रतिबद्ध रहेको समेत लिङदेनले बताएका छन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले पात्रो र भित्तेपात्रो प्रकाशन गर्दा अनिवार्य रूपमा स्वीकृति लिन आग्रह गरेको छ। समितिको गठन आदेश 2077 र यस अन्तर्गत बनेका नियमका आधारमा समितिले स्वीकृति लिन आग्रह गरेको छ। समितिका कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलले हिजो विज्ञप्ति प्रकाशन गरी सबै प्रकारका पात्र र भित्तेपात्र प्रकाशन गर्नु पूर्व स्वीकृतिका लागि निवेदन दिन अनुरोध गरेका हुन्। राजधानी बाहिर रहेकाले स्वीकृतिका लागि अनलाइनबाट नै स्वीकृतिको निवेदन दिन सकिने समिति जानकारी दिएको छ। यस्तो पात्रो र भित्तेपात्रलाई अनलाइनबाट नै स्वीकृति दिने व्यवस्था समितिले मिलाएको छ। सुदूरपश्चिम प्रदेशका नागरिक उन्मुक्ति पार्टीका सांसद तथा नेताहरूले प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेपछि रेशम चौधरी रिहा हुने केही आशा पलाएको बताएका छन्। सुदूरपश्चिम प्रदेशमा निर्णायक शक्तिका रूपमा रहेको नागरिक उन्मुक्तिले आफ्नो पार्टीका संरक्षक रेशम चौधरी रिहा नहुँदासम्म विश्वासको मत नदिने अडान लिएको थियो। यसैबीच एमाले माओवादी सहितका सांसद र नेताहरूसँग बालकोट हुँदै बालुवाटार पुगेका नागरिक उन्मुक्ति नेताहरूले सरकार आफ्नो मुद्दामा गम्भीर रहेकाले सरकार प्रति विश्वास बढेको बताएका छन्। हामी एमाले अध्यक्ष र प्रधानमन्त्रीलाई भेटेपछि केही उत्साहित भएका छौं। नागरिक उन्मुक्तिका एक नेताले भने उहाँ रेशम रिहा हुनुहुन्छ भन्नेमा हामीलाई विश्वास बढेको छ। टोलीले शनिबार साँझ बालकोट पुगेर एमाले अध्यक्ष ओलीलाई र सोमबार बिहान बालुवाटार पुगेर प्रधानमन्त्री प्रचण्डलाई भेटेको थियो। एमाले अध्यक्ष ओलीले नागरिक उन्मुक्तिका सांसद तथा नेताहरूलाई 15 दिनदेखि 3 महिनासम्ममा रेशम रिहा हुनेमा आश्वस्त रहन आग्रह गरेका थिए।
त्रिवी शिक्षण अस्पताल महाराजगंजको माहौल सोमबार अन्य दिन भन्दा केही फरक रह्यो। बिरामी र उनका आफन्तले भरिने अस्पतालमा बिहानैदेखि एमबीबीएस अध्ययनरत विद्यार्थीहरू प्ले कार्ड बोकेर बसेका थिए। आन्दोलन गर्ने विद्यार्थीहरू अन्त कतैका नभएर सरकारी स्वामित्वमा सञ्चालित त्रिवी महाराजगंज मेडिकल कलेजका विद्यार्थी हुन्। महाराजगंज मेडिकल कलेज टिचिङ अस्पतालको ठीक पछाडि रहेको छ। उक्त कलेजमा डाक्टर पढाइ हुन्छ। त्यही डाक्टरी पढाइ भित्रको अनियमिततालाई बाहिर ल्याउन उनीहरू आन्दोलनमा उत्रिएका हुन्। होस्टल आफ्नो अधिकार भएको भन्दै अस्पताल परिसरमै आन्दोलन गर्न बाध्य भएको पीडित विद्यार्थीहरूले बताएका छन्। आन्दोलनरत विद्यार्थीहरूको साझा माग रहेको छ 100% विद्यार्थीलाई छात्रावासको अनिवार्य व्यवस्था गर्नुपर्ने, घर भाडामा लिएर भए पनि विद्यार्थीहरूलाई 100% छात्रावासको व्यवस्था गर्नुपर्ने उनीहरूको माग रहेको छ। उक्त माग सम्बोधन नभएसम्म आन्दोलन नरोकिने चेतावनी दिँदै उनीहरूले क्याम्पसमा तालाबन्दी समेत गरेका छन्। कलेजमा छात्रवृत्ति पाएका विद्यार्थी मात्रै 1000 जना रहेका छन्। उनीहरू सबैले कलेजको होस्टेलमा बस्न पाउनु त सपना मात्रै भएको छ। होस्टेलमा छात्रवृत्ति नपाएका विद्यार्थीहरूले पनि बस्न पाउने नियम रहेको छ। होटेल बस्दा भर्ना शुल्क न्यूनतम तोकिएको हुन्छ। होस्टेलको शुल्क मासिक 150 रुपियाँ तिर्नुपर्छ। खानाको पैसा भने आफै तिर्नुपर्छ। बाहिर होस्टेल बस्नु पर्दा 15,000 बढी तिर्नुपर्ने बाध्यता रहेको विद्यार्थीहरूको गुनासो रहेको छ। बाँकेकी निर्मला कुर्मीका लागि न्याय माग्दै प्रदर्शन गर्ने क्रममा पक्राउ परेका रुबी खान सहितका अधिकार कर्मीहरू रिहा भएका छन्। सोमबार निर्मलाले न्याय पाउनुपर्ने भन्दै आन्दोलनको नेतृत्व गरेकी खान सहित 7 जना अधिकार कर्मीहरू माइती घरबाट बबरमहल हुँदै सिंहदरबार जाने क्रममा पक्राउ परेका थिए। यसअघि गृहमन्त्री रवि लामिछानेले आन्दोलनरत अधिकार कर्मीहरूलाई भेटेर न्याय दिने आश्वासन दिएका थिए। तर गृहमन्त्रीले न्याय दिने कुनै चासो नदेखाएको आरोप लगाउँदै उनीहरूले माइती घरदेखि नयाँ बानेश्वरसम्म विरोध र्याली निकालेका थिए। उच्च सरकारी वकिल कार्यालय पाटनले 17 वर्षीय बालिकामाथि बलात्कारको अभियोग लागेका सन्दीप लामिछानेलाई धरौटीमा छान्ने आदेश बदर हुनुपर्ने माग गरिएको निवेदन मस्यौदा गरेर महान्यायाधिवक्ता कार्यालय पठाएको छ। उक्त निवेदन सर्वोच्च अदालतमा दर्ता गर्ने प्रयोजनका लागि महान्यायाधिवक्ता कार्यालय पठाइएको हो। 12 दिन अघि उच्च अदालत पाटनले लामिछानेलाई 20 लाख रुपियाँ धरौटी लिएर शर्त सहित छाडेको थियो। उक्त आदेश विरुद्धको भएको भन्दै बदर गर्नुपर्ने माग गरिएको मस्यौदा महान्यायाधिवक्ता कार्यालय पठाइएको उच्च सरकारी वकिल कार्यालयको स्रोतले बताएको छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले पाटनबाट उक्त निवेदनमाथि पठाइएको सूचना आफूले पाएको तर उक्त निवेदन आइपुगेको र दर्ता भएको भन्ने विषय आज मात्र भन्न सकिने बताएका छन्। उनका अनुसार उक्त निवेदन आएपछि सुरुमा महान्यायाधिवक्ता कार्यालयमा दर्ता हुनेछ। त्यसपछि सर्वोच्च अदालतमा निवेदन दर्ता गर्ने वा नगर्ने निर्णय सम्बन्धित अधिकारीले गर्नेछन्। लामिछानेलाई धरौटीमा छान्ने आदेश कानुन भन्दा बाहिर गएर गरिएका विरुद्धको भएको जिकिर सरकारी वकिलको रहेको छ। प्राप्त प्रमाणबाट आरोपित कसुर गरेको देखिएको भनेर स्वीकार गर्ने, फेरि थुनामा राख्न अनिवार्य छैन भन्ने आदेश कानुन व्यवस्था भन्दा बाहिर गएको सरकारी वकिलको तर्क रहेको छ। दैलेखको दुल्लु नगरपालिका 9 चिसापानीमा बन्देललाई थापेको पासोमा परेर चितुवाको मृत्यु भएको छ। बन्देलका लागि थापेको पासोमा परेर घाइते भएको चितुवा उद्धार गरी दैलेख सदरमुकाम ल्याउने क्रममा मृत्यु भएको डिभिजन वन कार्यालय दैलेखले जानकारी दिएको छ। डिभिजन वन कार्यालयका निमित्त कार्यालय प्रमुख वेद प्रसाद ढकालले पासोमा परेको चितुवालाई उद्धार गरी दैलेख ल्याउने क्रममा बाटोमै मृत्यु भएको जानकारी दिए। उनले उद्धारका लागि बर्दिया राष्ट्रिय निकुञ्जको टोली आएको र उद्धार गरी दैलेख सदरमुकाम ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको जानकारी दिए। उनले भने मृत्यु भएको चितुवाको पोस्टमार्टम गरी छाला निकालेर चितवन राष्ट्रिय निकुञ्जमा पठाउने तयारी गरिएको छ। बर्दिया निकुञ्ज चित्रबहादुर खड्काले चितुवाको उद्धारका लागि रातारात टोली दैलेख आएको भए पनि बन्देललाई थापेको पासोमा परेर चितुवाको पछाडिको भाग नचल्ने अवस्थामा उद्धार गरिएको बताए। उनले चितुवा पासोमा परेपछि भाग्न खोज्दा डोरीले कसिएर पछाडिको भाग नचल्ने थियो। बजार ल्याउँदै गर्दा मृत्यु भयो। स्थानीयले बन्देलले आतंक मचाएपछि आफूहरू बाध्य भएर पासो थाप्नु परेको बताएका छन्। दुल्लु नगरपालिका 9 का श्याम योगीले बन्देलले आतंक मचाएपछि डिभिजन वन कार्यालयलाई खबर गरेको भए पनि कुनै वास्ता नगरेपछि पासो थाप्ने गरेको प्रतिक्रिया दिएका छन्। 3 दिनकी नवजात शिशु छोरी फाल्ने बाबु विरुद्ध सुनसरी प्रहरीले मुद्दा दर्ता गरी कारबाही अगाडि बढाएको छ। नवजात शिशुलाई सुनसरीको दुहाबी नगरपालिका 10 का 33 वर्षीय अमितलाल चौधरीले बराज क्षेत्र नगरपालिका 2 को 4 कोसे जंगलमा फालेका थिए। अमितलाई पक्राउ गरी ज्यान मार्ने कसुरको मुद्दा दर्ता गरी कारबाही प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी राजकुमार राईले जानकारी दिएका छन्। उनले हिजो सोमबार जिल्ला अदालत सुनसरीबाट म्याद थप गरी अमितलाई हिरासतमा राखेर घटनाको
घटनाको अनुसन्धान थालिएको बताए। अमितसँगै पक्राउ परेकी उनकी श्रीमती बिन्दु चौधरीलाई भने प्रहरीले रिहा गरिदिएको छ। उनले नवजात शिशु जंगलमा फालेको घटनामा बिन्दुको संलग्नता नदेखिएकाले उनलाई रिहा गरिएको बताए। माघ 4 गते जन्मिएकी शिशुलाई चौधरीले 6 गते बराह क्षेत्र नगरपालिका 2 को 4 कोसे जंगलमा लगेर फालेका थिए। जंगलमा वस्तु चराउन गएका गोठालाले नवजात शिशुलाई देखेपछि जनप्रतिनिधि र प्रहरीलाई खबर गरेका थिए। बराह क्षेत्र नगरपालिकाका जनप्रतिनिधि र इलाका प्रहरी कार्यालय चतराको टोलीले तत्काल नवजात शिशुको उद्धार गरी उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरेका थिए। शिशु माघ 4 गते बीपी प्रतिष्ठानमै जन्मिएको चिकित्सकले बताएपछि प्रहरीले शनिबार अमित र बिन्दालाई पक्राउ गरेको थियो। बिन्दालाई रिहा गरेसँगै शिशुलाई आमाको जिम्मा लगाइएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी बुद्ध श्रेष्ठले जानकारी दिएका छन्। बराह क्षेत्र नगरपालिकाका मेयर रमेश कार्कीले नवजात शिशुलाई हत्या गर्ने उद्देश्यले जंगलमा फाल्ने बाबुलाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाउने सुनसरी प्रहरीलाई धन्यवाद दिए। उनले जनप्रतिनिधि र प्रहरीले बेलैमा शिशुको उद्धार गरी ज्यान बचाउन सफल भएको बताए। इलाका प्रहरी कार्यालय धरानका 3 जना महिला प्रहरीलाई कुरुवा राखेर शिशुको उपचार गरिएको थियो। म्याग्दीको मंगला गाउँपालिका 2 काफल गौरमा हिजो सोमबार दिउँसो भएको जीव दुर्घटनामा 1 जनाको मृत्यु भएको छ। थाइवाङबाट बेनीतर्फ आउँदै गरेको G1J6938 नम्बरको बोलेरो जीव दुर्घटना हुँदा 7 जना घाइते भएको इलाका प्रहरी कार्यालय म्याग्दीले जानकारी दिएको छ। प्रहरी निरीक्षक राजन ढकालले मंगला 61 वर्षीय फौमाया गर्बुजाको उपचारको क्रममा बेनी अस्पतालमा मृत्यु भएको जानकारी दिए। उनका अनुसार घाइते मंगला 2 की 34 वर्षीय सन्तु केसी, 10 वर्षीय शिवानी केसी र 5 वर्षीय रिवान केसीलाई थप उपचारका लागि पोखरा पठाइएको छ। मंगला 1 की 15 वर्षीय बबिना परियारलाई उपचारपछि घर पठाइएको छ भने मंगला 2 की 22 वर्षीय विपना कार्की, मंगला 1 का 38 वर्षीय तेजबहादुर गर्बुजा, मंगला 2 का 50 वर्षीय भूमिकला नेपालीको बेनी अस्पतालमा उपचार भइरहेको छ। ओह्रालो सडकमा जीप पल्टिएर दुर्घटना भएको थियो। जीप चालकलाई नियन्त्रणमा लिएर छानबिन सुरु गरिएको प्रहरी निरीक्षक ढकालले जानकारी दिएका छन्। 7.5 वर्ष अघि गोर्खाको बर्पा केन्द्रबिन्दु भएर गएको भूकम्पले ढलेको धरहरा परिसरको संरचना बनेर धरहरा टावर चढ्न अझै 1 वर्ष कुर्नु पर्ने भएको छ। सम्झौता भए लगतै काम गर्न 4 रोपनी क्षेत्रफल मात्र पाएको र पछि मात्र 42 रोपनी क्षेत्रफलको साइड क्लियर भएकाले धरहरा परिसरका संरचना निर्माणका लागि अझै 1 वर्ष लाग्ने निर्माण व्यवसाय पक्षको भनाइ रहेको छ। विक्रमसम्म 2075 असोज 14 गते धरहरा क्षेत्रका संरचना निर्माणका लागि निर्माण व्यवसायीसँग तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सम्झौता गरेको थियो। चिनिया निर्माण कम्पनी रमण जेबीले धरहरा क्षेत्रको संरचनाको निर्माण गरिरहेको छ। निर्माण कम्पनीको म्याद अहिलेसम्म 4 पटक थपिएको छ। कोरोना महामारीका कारणले मात्र 2 पटक म्याद थपिएको थियो। 4 पटक थपिएको म्याद पनि गएको पुस मसान्तमा सकिएको छ। धरहरा क्षेत्रका सबै संरचना निर्माणका लागि कम्तीमा पनि अझै 1 वर्ष लाग्ने निर्माण व्यवसाय तर्फका आयोजना व्यवस्थापक सञ्जय नकर्मीले बताएका छन्। हालसम्म धरहरा क्षेत्रको संरचना निर्माणको 82% भौतिक प्रगति भएको छ। 69% वित्तीय प्रगति भएको पनि जनाइएको छ। टेन्डरमा नभएका काम पटक पटक थपिएको र टक्सार विभागको भवन भत्काउन सम्झौता भएको मितिले 22 महिना लागेकाले काम ढिलाइ भएको निर्माण व्यवसाय पक्षको दाबी रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।